इतने ओके पुरोख बाट नामरुङ गाउँबाट उहाँ हुनुहुन्छ हाम्रो साथी निमा दोर्जे लामा, हाम्रो जर्मनीको साथी पसन्दपुर स्थितको साथी हाम्रो सुभद्रा मास्के, त्यसपछि चार बम जाम सर। अहिले ब्याकग्राउन्डमा बुद्धिस्ट एउटा म्युजिक बजिरहेको छ र सँगसँगै नेचुरल म्युजिक पनि छ बुढी गण्डकीको। यसरी देख्छौँ हिमाल पहाड, त्यसरी चम्किलो हिमाल हामी त्यहाँ देख्न सक्छौँ। विवेक सेल नेपाली दल यसरी भूकम्प वैशाख 12 गतेको भूकम्पपछि पीडित समुदाय समक्ष आफै पुगेर आफै निरीक्षण गरेर सबैभन्दा जसलाई बढी चाहिएको छ, सबैभन्दा जो आवश्यकता परेको छ उहाँसम्म हामी आफै पुगाउने गरेको छौँ सरकार र स्थानीय मान्छेहरूको समन्वयमा। हाम्रो उद्देश्य भनेको सरकारसँगै या अर्को सरकार प्यारलल गभर्मेन्ट बनाउने होइन, के अरे सरकारको अगेन्स्टमा काम गर्ने होइन, हामीले सरकार र स्थानीय निकायले नै हामीले मजबुत बनाउनको लागि यसरी गाउँ गाउँसम्म हामी आफै पुगेर आफै राहत वितरण र त्यहाँ के समस्या छ कस्तो के चाहिएको छ भनेर हामीले केन्द्रसम्म हामीले एउटा सूचना प्रवाह गर्ने पनि गरेका छौँ। यसरी करिब करिब विवेक सिंह नेपाली वैशाख 12 गतेको भूकम्पपछि करिब 17 जिल्लाको 400 बढी ठाउँसम्म आफै या स्थानीय निकायसँग समन्वय गरेर पुगिसकेको छ। यो यात्रा हाम्रो निरन्तर छ, यसलाई हामीले राजनीतिक रङ दिने भन्दा पनि एउटा राजनीति भनेपछि सेवा हो, पहिलो प्राथमिकतामा जनता भन्ने हो। त्यसैले गर्दाखेरि हामी आफै यसरी गाउँ गाउँ हिँडेर भए पनि हामी जानेछौँ। भर्खरै करिब घडीमा बिहानको 8 बजेको छ, हामीले 7 बजे प्रोक गाविसको नामरुङ गाउँ त्यहाँको प्रहरी स्थानीय निकाय त्यहाँको आधिकारिक युवा क्लब र शिक्षकहरूको रहबरमा हामीले तेस्रो चरणको राहत सामग्रीहरू पुर्याएका छौँ। करिब करिब 28-29 दिनसम्म पनि यसरी देख्न सकिन्छ यहाँका स्कुल लगायत अरू भग्नावशेष यसरी छ। हामी अहिले यसरी रमणीय ठाउँ हुँदै गइरहेका छौँ। नेपाल स्विजरल्यान्ड भन्दा कम छैन, अझै मैले भन्छु नेपाल स्विजरल्यान्ड भन्दा अति नै राम्रो छ। त्यसैले यसलाई पर्यटकीय गन्तव्यको ठाउँ पनि लिन सकिन्छ। विवेक सिंह नेपालीको पहल यसमा पनि हुनेछ। यो नामरुङ गाउँ, यो सामा गाउँ भनेको चाहिँ तपाईँको मनासारु हिमालको ट्रेकिङ रुट हो। यसबारे हाम्रो निमाजीले थोरै केही भनिदिनुहुन्छ कि हजुर हजुर ट्रेकिङ ग्रुपको बारेमा के भनिदिनुहोस् न। ट्रेकिङ ग्रुपको बारेमा पहिला पहिला त क्याम्पिङहरू क्याम्पिङ मात्र आउँथ्यो हजुर, अनि अब ट्रेकिङ ग्रुप चलेर त्यति 2-3 वर्ष भयो हजुर, अब भर्खर सुरु हुँदै हजुर 2-3 वर्ष भयो हजुर। अब ट्रेकिङ ग्रुपमा अझै हामी अब भर्खर पनि हुनुहुन्छ त्यो माथि जानु अब हजुर। अनि तपाईँहरूलाई जस्तै अब यो रुटमा चाहिँ अझै सरकारी पहल चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ, सरकारले के गरिदिनुपर्छ यो ठाउँलाई, यो गाउँ जहाँ चाहिँ तपाईँको हिँडेर पुग्ने ठाउँ बिरलै हुन्छ महिनाको वर्षको तिन चार महिना मात्र होइन, त्यो बाहेक चाहिँ अब सरकारी पहल या के गर्न सकिन्छ यसलाई चाहिँ तपाईँको एउटा टुरिस्टहरू बढी आउने ठाउँ कसरी बनाउन सकिन्छ। अहिलेसम्म अब गाडी बाटो फेरि यो रोडसम्म होइन माथि तल फिल्मसम्म हजुर, नभए तल अलि हामीलाई सजिलो होस् हजुर, छोरीहरूले अलिकति अलिक सजिलो होस् हजुर कारणले तर यहीँ माथि आयो भने चाहिँ बन्द हुन्छ हजुर आधासम्म चाहिँ ल्याइदिनु पऱ्यो। हस् धन्यवाद, हाम्रो यात्रा निरन्तर छ होइन त, हस् जाम लगाउँछ त्यहाँनिर।